नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। यदि तपाईहरु शेयरमा कारोबार गर्नुहुन्छ र शेयर सम्बन्धी विभिन्न जानकारीहरु अनि न्यूजहरु अनि त्यसपछि आएर डिविडेन्डका कुराहरु अनि कुनै पनि कम्पनीको प्राइस कति छ भन्ने कुरा अनि क्यान्डलस्टिक आदि इत्यादि कुराहरु एकै ठाउँबाट हेर्ने कसरी भनेर जान्न चाहनुहुन्छ, त्यो पनि सित्तैमा कसरी हेर्ने भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोमा तपाईले ती कुराहरु प्राप्त गर्न सक्नुहुन्छ। सायद तपाईले यो एप्लिकेशन पहिले थाहा पाएको हुनुपर्छ, यो मेरो लगानी भन्ने एप्लिकेशन छ। यसलाई तपाईले पैसा तिरेर त्यो सब्स्क्रिप्सन वाला पनि युज गर्न सक्नुहुन्छ र फ्री वाला पनि युज गर्दा खासै फरक पर्दैन। यहाँबाट पनि तपाईले धेरै कुराहरुको जानकारी लिन सक्नुहुन्छ। यो एप्लिकेशन चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ एप्लिकेशन हैन, यो एप्लिकेशन चाहिँ तपाईले प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि ओपन गर्न सक्नुहुन्छ। मैले ओपन गरेको छु र फर्स्ट लुक्स चाहिँ एप्लिकेशनको यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। र फर्स्ट ट्याबमा तपाईले न्यूज भनेर देखिराख्नु भएको छ। यहाँ तपाईले सबै खालका न्यूजहरु देख्न सक्नुहुन्छ, साथै शेयर सम्बन्धीका न्यूजहरु पनि देख्न सक्नुहुन्छ। अब तपाईले कुनै पार्टिकुलर कम्पनीको न्यूज पनि तपाईले हेर्न सक्नुहुन्छ, जस्तो कि मैले कामना विकास सेवा बैंकको है कामना विकास बैंकको चाहिँ मैले न्यूज हेर्नु पर्यो भने केएसबीबीएल भनेर मैले सर्च गरेको छु र यहाँ तपाईले तल आएर यसरी यहाँ न्यूजमा आउनु भयो भने कामना विकास सम्बन्धी कामना विकास बैंकको सम्बन्धी सम्पूर्ण न्यूजहरु है यो यसले डिविडेन्ड कति दिदै छ अथवा कति दियो अनि अरु जति पनि न्यूजहरु हुन्छन् यो बैंक सम्बन्धी यो सबै चाहिँ एउटै विन्डोमा चाहिँ तपाईले यसरी यहाँ भेट्न सक्नुहुन्छ। अब जस्तो कि मलाई कुनै कम्पनीको बारेमा हेर्न मन लाग्यो, जस्तो कि एचडीएल को बारेमा मलाई हेर्न मन लाग्यो, एचडीएल भनेको हिमालयन डिस्ट्रिक्टरी लिमिटेड है, यो कम्पनीको बारेमा हेर्न मन लाग्यो भने यहाँ तपाईले डिटेलमा देख्न सक्नुहुन्छ। पहिला टप बाडै जाऊ, यहाँ चाहिँ तपाईले टाइमिङ देख्न सक्नुहुन्छ, त्यसपछि यो क्यान्डलमा लान सक्नुहुन्छ है। अब यो कुराहरु रहेको छ, जस्तो कि यहाँ क्यान्डलमा मैले प्रेस गरे र यसलाई मैले 1 डेमा हेर्छु भने यसरी तपाईले क्यान्डलस्टिकमा देखिराख्नु भएको छ, बजार चाहिँ निरन्तर घटिराखेको चाहिँ तपाईले देखिराख्नु भएको छ है। अहिले राम्रो बाइङ अपर्चुनिटी हुन सक्छ अथवा अझै मार्केट तल जान पनि सक्छ, मार्केटलाई तपाईले वाच गरिराख्न सक्नुहुन्छ र यसरी तपाईले क्यान्डलस्टिक प्याटर्न हेर्न सक्नु भयो र यहाँ तपाईले फर्स्टमा मार्केट प्राइस देख्नु भएको छ, त्यसपछि आएर कति पर्सेंटले चेन्ज भयो यहाँ तपाईले देख्न सक्नुहुन्छ, त्यसपछि लास्ट ट्रेडेड अन कहिले ट्रेड भयो अनि 52 विकको हाई लो है 52 को हाई लो चाहिँ तपाईले देख्न सक्नुहुन्छ, 7938 रुपैयाँ यसको हाई रहेको छ एक वर्ष भित्रको हैन, अनि लो चाहिँ 3715 रुपैयाँ छ र तपाईले मार्केट प्राइसमा त्यहाँ हेर्नुस् त 3758 रुपैयाँ, यानी कि मार्केट प्राइस एकदम लोमा आइसकेको छ है, एचडीएल किन्ने एकदम अपर्चुनिटी चाहिँ देखिएको छ है एकदमै। र तपाईले 122 डेज को एभरेज हेर्दा खेरि चाहिँ 4755 रुपैयाँ देखिएको छ हैन, अब एभरेज भन्दा हाम्रो करेन्ट प्राइस चाहिँ एकदमै कम छ हैन, यो चाहिँ एकदम किन्नको लागि एकदम बेस्ट रहेछ है। मैले पनि भक्खर हेरेपछि मात्र अलिकति चाल पाए जस्तो भयो एचडीएल को बारेमा। एचडीएल फेरि कस्तो कम्पनी हो तपाईलाई थाहा छ होला है, यदि थाहा छैन भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यो न्यूजहरु एचडीएल सम्बन्धी न्यूज तपाईले यहाँ हेर्न सक्नुभयो, प्राइस हिस्ट्री हेर्न सक्नुहुन्छ, फ्लोर सिट यहीँबाट हेर्न सक्नुहुन्छ हैन, कुन ब्रोकरले बायर 58 रहेछ सेलर 45 तपाईले देख्न सक्नुहुन्छ, अनि क्वान्टिटी 10 क्वान्टिटी उठाइराखेको रहेछ बायर 58 ले 45 सँग हैन, यसरी चाहिँ हेर्न सकियो र कति रेटमा उठाएको छ यहाँ पुरै लिस्ट नै यसरी हेर्न सक्नुहुन्छ। यहाँ एजीएम रहेको छ, क्वार्टरली रिपोर्ट छ, तपाईले यो रिपोर्टहरु हेर्न सक्नुहुन्छ है, यसको लागि तपाईले हेर्दै जानु भयो भने तपाईलाई अझै डिटेलमा थाहा हुन्छ र युट्युबमा विभिन्न भिडियोहरु तपाईले देख्न सक्नुहुन्छ, क्वार्टरली रिपोर्टहरु कसरी हेर्ने हैन, ब्यालेन्स शीटको कुराहरु आदि इत्यादिको कुराहरु कसरी हेर्ने भन्ने कुराहरु तपाईले युट्युबमा भिडियोहरु हेर्न सक्नुहुन्छ, थुप्रै भिडियोहरु पनि छन् र यहाँ तपाईले टेन्डर अक्सन देख्न सक्नुहुन्छ, डिविडेन्ड देख्न सक्नुहुन्छ हैन, कसरी बाँडेको थियो र मेन चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ बोनस है, बोनस चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 2077-78 हाल साल है, यो 2077-78
आर्थिक वर्ष 2077-78 में चाहिए 75% को बोनस दिएको थियो। यदि तपाईसँग 100 किता एसडीएल को शेयर थियो भने हैन तपाईले चाहिँ 75 युनिट 75 किता चाहिँ तपाईले शेयर पाउनुहुन्थ्यो र तपाईको टोटल किता चाहिँ 175 किता हुन्थ्यो। यो त एकदम चमत्कारीपूर्ण छैन त साथीहरु है। तपाईसँग एसडीएल को शेयर भएको भए त्यस्तो हुन्थ्यो र आगामी वर्षहरुमा पनि यसले यतिकै दिन सक्छ है। किन भन्दा एकदम राम्रो एकदम बलियो कम्पनी हो के यो चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। र अरु कम्पनीहरु पनि थुप्रै छन् तपाईले लघु वित्तहरुको हेर्न सक्नुहुन्छ। लघु वित्तहरुले पनि राम्रै बोनस दिन्छन् है। यसरी चाहिँ तपाईले कम्पनी राम्रोसँग फन्डामेन्टली राम्रोसँग छुट्याएर अनि किन्न सक्नुहुन्छ। र यहाँ तपाईले यो एप बाट चाहिँ तपाईले डिटेलमा सबै कुराहरु हेर्न सक्नुहुन्छ र यो एपको सब्स्क्रिप्शन वाला पनि छ त्यसबाट पनि पैसा पिए गरेर अझै डिटेलमा हेर्न चाहनुहुन्छ भने पनि त्यहाँ चाहिँ फियर एन्ड ग्रिड मिटरको कुराहरु हुन्छ हैन। अनि तपाईले लाइभ चार्ट हेर्न सक्नुहुन्छ। विभिन्न कुराहरु हुन्छ तपाईले विभिन्न कम्पनीहरुलाई कम्पेयर गरेर कुन राम्रो नराम्रो हैन के केमा कुन राम्रो नराम्रो भन्ने कुराहरु कम्पेयर गर्दै पनि त्यो सब्स्क्रिप्शन वालामा चाहिँ हेर्न मिल्छ है। र यहाँ तपाईले देख्न सक्नुहुन्छ 1 मन्थ को 1000 रुपैयाँ यो चाहिँ सब्स्क्रिप्शन यो पैसा तिर्नु पर्ने वाला यस्तो हालको छ। यो चाहिँ तपाईले यदि आवश्यक छ भने लिनु होला नत्र यो नर्मल खालको फ्री वालाले पनि काम चलाउन चाहिँ सकिन्छ है। अनि मार्केटमा प्रेस गर्नु भयो भने चाहिँ तपाईले यसरी सम्पूर्ण कम्पनीहरुको चाहिँ तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस अनि प्रीवियस क्लोजिंग प्राइस अनि त्यसपछि कति परसेंटले चेन्ज भएको छ अनि क्वांटिटी कति क्वांटिटीमा कारोबार भएको छ भन्ने कुराहरु तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। र यो फ्लोर सीटमा जानुभयो भने चाहिँ तपाईले यहाँबाट चाहिँ कुनै कम्पनी रोजेर जस्तो कि मैले एडीबीएल एग्रीकल्चरल डेभलपमेन्ट बैंक रोजेको छु र फिल्टरमा प्रेस गरेको छु र यहाँबाट चाहिँ तपाईले कुनै पार्टिकुलर कुनै स्क्रिप्टको चाहिँ कुन बायरबाट कुन ब्रोकर बायर छ अथवा कुन सेलर ब्रोकर छ है। यहाँ चाहिँ तपाईले बीबी एसबी देख्नु भएको छ। यहाँ बीबी एसबी क्वांटिटी रेट अमाउन्ट भनेर देख्नु भएको छ। यो चाहिँ कुन चाहिँ बायर ब्रोकर हो कुन चाहिँ सेलर ब्रोकर हो अनि कति क्वांटिटीमा कारोबार भएको छ यो चाहिँ फ्लोर सीट रहेको छ। अब कति भोलुममा कारोबार भइराखेको छ कुन कम्पनीको बढी कारोबार भइरहेको छ त्यो हेरेर पनि तपाईले चाहिँ लगानी गर्न सक्नुहुन्छ के। जस्तो कि कुनै कम्पनीको कारोबार नै भएको छैन भने त्यसमा लगानी गर्न अलि उचित नहुन सक्छ हैन। हुन त हेर्ने दृष्टिकोणहरु अब त सिचुएसन अनुसार फरक पर्छ तर जुन कम्पनीको एकदमै कारोबार भइराखेको छ भने त्यो कम्पनी चाहिँ अलिकति सेफ मान्न सकिन्छ हैन त्यसमा कारोबार गर्न सकिन्छ। जब बायरहरु आइराखेको छ भने कम्पनी को मूल्य पनि बढ्ने सम्भावना धेरै हुन्छ हैन। यसरी चाहिँ तपाईले यो फ्लोर सीटबाट आफूले अध्ययन गर्न सक्नुहुन्छ। र यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यहाँ सेल शेयर क्याल्कुलेटर भनेर देख्नु भएको छ। यहाँ शेयर क्याल्कुलेटर भनेर देख्नु भएको छ। यसबाट चाहिँ तपाईले बाई गर्दाखेरि अथवा सेल गर्दाखेरि हैन हामीले त बाय सेभनलाई पैसा तिर्नुपर्ने हुन्छ ब्रोकरलाई पैसा तिर्नुपर्ने हुन्छ र त्यो कसरी कति अमाउन्टमा काटियो भनेर तपाईलाई ठ्याक्कै जानकारी लिन मन लाग्न सक्छ हैन कतै ठग्यो कि भन्ने खालको पनि हुन सक्छ। र यहाँबाट तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ। जस्तो कि मैले कुनै स्क्रिप्ट चाहिँ मैले चाहिँ 500 मा बाई गरे र क्वांटिटी मैले 100 किता चाहिँ मैले किने भने मैले बाई गर्दाखेरि कसरी बुझाउनु पर्छ त भनेर अब यहाँ क्याल्कुलेटरमा प्रेस गर्न सकिन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ। पर्चेस भ्यालु खास 50,000 को हो हैन र ब्रोकर कमिसन चाहिँ 200 छ। सेभनलाई हामीले 7.50 रुपैयाँ तिर्नुपर्ने हुन्छ। डीपी चार्ज भनेर 25 रुपैयाँ तिर्नुपर्ने हुन्छ। सबै गरेर 50,232.5 यसरी तपाईले आफैले मैले कति पैसा पठाउने ब्रोकरलाई भन्ने कुरा यहाँबाट क्याल्कुलेट गर्न सक्नुहुन्छ र ब्रोकरले पनि तपाईलाई मेसेजमा पठाएको हुन्छ र त्यो सही पठाए कि पठाएन भन्ने कुरा तपाईले आफैले यहीबाट क्याल्कुलेट गर्न सक्नुहुन्छ। र सेलमा पनि त्यस्तै छ। म सेलमा गएको छु र तपाईले सेल गर्दाखेरि चाहिँ तपाईले सेकेन्डरीबाट किनेको शेयर हो कि आईपीओबाट पारेर
आइपिओ मा परेको शेयर हो र जुन तपाईले बेच्दै हुनुहुन्छ त्यो आइपिओ को शेयर हो कि सेकेन्डरी बाट किनेको शेयर हो त्यो पहिला यहाँ चुज गर्नुपर्ने हुन्छ जस्तो कि मैले अब सेकेन्डरी बाटै किनेको छु भने सेकेन्डरी मा मैले रोज्छु अथवा आइपिओ मा पारेको शेयर हो भने चाहिँ आइपिओ रोज्नुपर्ने हुन्छ र कतिमा किनेको थियो हैन अब आइपिओ बाट पारेको भए त त्यो 100 नै हुन्छ हैन त्यस्तै गरेर तपाईले सेकेन्डरी मा कतिमा किन्नु भएको थियो जस्तो कि मैले कुनै शेयर 490 रुपैयामा किने है मेरो पर्चेस प्राइस चाहिँ 490 थियो र सेलिङ प्राइस चाहिँ मैले 550 रुपैयामा बेच्दै छु हैन 60 रुपैया प्रॉफिट गरेर बेच्दै छु र क्वान्टिटी मैले 100 क्वान्टिटी चाहिँ बेच्दै छु 100 कित्ता र म आफु इन्डिभिजुअली बेच्दै छु है कतिपयको चाहिँ कस्तो हुन्छ भन्दा संस्थागत कारोबार पनि हुन्छ संस्थाको रूपमा कारोबार गरिएको हुन्छ र प्राय जसो हामी सबैको चाहिँ इन्डिभिजुअलमा हुन्छ यहाँ इन्डिभिजुअलमा मैले रोजेको छु र तपाईले तपाई संस्थागत हो भने इन्स्टिट्युसनल रोज्नुपर्ने हुन्छ है इन्स्टिट्युसनल लाई तपाईले क्यापिटल गेन ट्याक्स सरकारलाई बुझाउनुपर्ने ट्याक्स चाहिँ प्रॉफिट भएको हो यो क्यापिटल गेन ट्याक्स भनेको चाहिँ हामीले फाइदा गरेपछि मात्र तिर्नुपर्ने हुन्छ नत्र तिर्नु पर्दैन र यो क्यापिटल गेन ट्याक्स चाहिँ इन्स्टिट्युसनल लाई चाहिँ 10% लाग्छ हामी चाहिँ इन्डिभिजुअल छम भने 7.5% लाग्छ है यो चाहिँ सर्ट टर्म को लागि चाहिँ यति लाग्छ लङ टर्म को लागि चाहिँ अलिकति कम लाग्छ है र यसरी चाहिँ गरिएको छ र क्याल्कुलेट मा प्रेस गरेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ टोटल अमाउन्ट चाहिँ 55,000 चाहिँ हाम्रो छ हैन यति आउँछ र ब्रोकर कमिसन हामीले 203 रुपैयाँ 50 पैसा तिर्नुपर्ने हुन्छ 7 को 8 रुपैयाँ 25 पैसा डीपी चार्ज 25 रुपैयाँ त्यस्तै गरेर टोटल अमाउन्ट रिसिभेबल भनेको यति आउने भयो र क्यापिटल गेन ट्याक्स हामीले 415 तिरेर कुल चाहिँ हाम्रो प्रॉफिट चाहिँ 5119 रुपैयाँ 78 पैसा यति चाहिँ हामीलाई प्रॉफिट हुने रहेछ है सबै कटाएर यसरी चाहिँ तपाईले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ शेयर चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ यही नै थियो साथीहरु मैले अलिकति छोटो जानकारी दिनको लागि यो भिडियो बनाएको अर्को चोटी आउँदाखेरि अझ राम्रो र महत्त्वपूर्ण भिडियो लिएर आउने छु त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु हस्त नमस्ते गुड बाई टेक केयर जय नेपाल